यो रेकर्डिङमा चाहिँ हामी IAS 36 इम्पेरिमेन्ट अफ एसेट्सको बारेमा डिस्कस गर्न गइरहेका छौँ र फर्स्ट अफ अल हामी इम्पेयर्ड एसेट भनेको के हो भनेर बुझौँ। कुनै पनि एसेटलाई इम्पेयर्ड एसेट कन्सिडर गर्न सकिन्छ यदि त्यो एसेटले आफ्नो एक्सपेक्टेड लेभल अफ पर्फर्मेन्स डिलिभर गर्न सकेन अर त्यसको मार्केट भ्यालुमा चाहिँ सार्पली डिक्लाइन आयो भने त्यस्तो एसेट्सलाई हामी इम्पेयर्ड एसेट कन्सिडर गर्न सक्छौँ। नाउ एउटा अर्गनाइजेसनसँग डिफ्रेन्ट टाइप अफ एसेट हुन्छ र यो क्वेसन हामीलाई सोध्नु नेसेसरी छ कि कहिले चाहिँ इम्पेरिमेन्ट रिभ्यू कन्डक्ट गर्नुपर्ने हुन्छ। नाउ यसको एन्सरमा इम्पेरिमेन्ट रिभ्यू त्यतिखेर मात्र कन्डक्ट गर्नुपर्ने हुन्छ जब हामीसँग इन्डिकेसन अफ इम्पेरिमेन्ट छ कि त्यो एसेट चाहिँ नट पर्फर्मिङ एज एक्सपेक्टेड अर मार्केट भ्यालु चाहिँ सार्पली डिक्लाइन भयो है भनेर। त्यस्तो इन्डिकेसनहरू एसेटको मार्केट भ्यालुहरू सार्पली डिक्लाइन भयो भनेर आउन सक्छ वा इभिडेन्स अफ अब्सोलेन्सेस मिन्स एसेट्स हाम्रो टेक्नोलोजिकली पुरानो भयो र एसेटहरू ड्यामेज भए र इकोनोमिक पर्फर्मेन्स अफ द एसेट चाहिँ राम्रो भएन भन्ने इन्डिकेसनहरू आयो भने चाहिँ यस्तै इन्डिकेसनहरू आयो भने चाहिँ त्यतिखेर मात्र हामीले इम्पेरिमेन्ट रिभ्यू कन्डक्ट गर्नुपर्ने हुन्छ। बट सर्टेन एसेट्समा इम्पेरिमेन्ट रिभ्यू इयरली कन्डक्ट गर्नुपर्ने हुन्छ र त्यस्तो एसेट्सहरू चाहिँ गुडविल जुन चाहिँ बिजनेस कम्बिनेसन गर्दाखेरि अब्टेन गरेको छ वा कुनै पनि इन्टेन्जिबल एसेट्स जसको युजफुल लाइफ चाहिँ इन्डिफिनाइट छ र इन्टेन्जिबल एसेट्स जुन चाहिँ युजमा आएको छैन त्यस्तो एसेट्स भयो भने चाहिँ हामीले इम्पेरिमेन्ट रिभ्यू इयरली कन्डक्ट गर्नुपर्ने हुन्छ। नाउ वेन एन इम्पेरिमेन्ट एसेट सुड बी रेकग्नाइजमा जाउँ। इम्पेरिमेन्ट एसेट त्यतिखेर मात्र रेकग्नाइज गर्नुपर्ने हुन्छ जब कुनै एसेट्सको रिकभरेबल अमाउन्ट चाहिँ आफ्नो क्यारिङ अमाउन्टभन्दा लोवर हुन्छ त्यतिखेर मात्र एउटा अर्गनाइजेसनले इम्पेरिमेन्ट लसहरू रेकग्नाइज गर्नु पाइन्छ। नाउ इम्पेरिमेन्ट मेजर गर्ने कसरी भन्नुमा इम्पेरिमेन्ट भनेको जहिले पनि रिकभर्ड अमाउन्ट चाहिँ क्यारिङ अमाउन्टभन्दा लोवर भएको हो। नाउ रिकभर्ड अमाउन्ट भनेको चाहिँ ग्रेटर अफ फेयर भ्यालु लेस कस्ट अफ सेल्स अफ द्याट एसेट्स अर त्यो एसेटको भ्यालु इन युज हुन्छ। र भ्यालु इन युज भनेको चाहिँ त्यो एसेटले जेनेरेट गर्ने फ्युचर क्यास फ्लोले चाहिँ कम्पनीको कस्ट अफ क्यापिटलले डिस्काउन्ट गर्ने हो। नाउ एउटा नोट, जब एसेटको रिकभर्ड अमाउन्ट चाहिँ क्यारिङ अमाउन्टभन्दा लोवर हुन्छ त्यतिखेर हामीले एसेटलाई रिड्युस अमाउन्टमा वा इम्पेयर्ड अमाउन्टमा हामी बुक गर्छौँ। त्यसले गर्दा चाहिँ हामीले डिप्रिसिएसनले पनि पर्सपेक्टिभ पिरियडमा चाहिँ एकचोटि चेन्ज गर्नुपर्ने हुन्छ। नाउ प्रेजेन्टेसनतिर जाउँ। इन सिम्पल टर्म प्रेजेन्टेसन कुनै पनि इम्पेरिमेन्ट लसहरूलाई चाहिँ हामीले स्टेटमेन्ट अफ प्रफिट एन्ड लसमा एक्सपेन्सेस बुक गर्नुपर्ने हुन्छ यदि त्यो एसेट चाहिँ हिस्टोरिकल कस्ट मेथड अर कस्ट माइनस डिप्रिसिएसन मेथड युज गरेर बुक गरेको छ भने। बट वेन एसेट चाहिँ सब्सिक्वेन्टली रिभ्यालुएसन मोडल युज गरेर बुक गरेको हुन्छ त्यतिखेर चाहिँ हामीले इम्पेरिमेन्टलाई फर्स्ट अफ अल रिभ्यालुएसन रिजर्भबाट वा रिभ्यालुएसन गेनबाट अफसेट गर्नुपर्ने हुन्छ र त्यो अफसेट गरेर बाँकी भएको अमाउन्ट मात्र हामीले प्रफिट एन्ड लसमा ट्रान्सफर गर्नुपर्ने हुन्छ एज एन लस। नाउ रिभर्सल अफ इम्पेरिमेन्टतिर छौँ। इम्पेरिमेन्ट त्यतिखेर मात्र रिभर्स गर्न पाइन्छ जहाँ चाहिँ सर्टेन इन्डिकेसन हुन्छ कि त्यो एक्जिस्टिङ सिचुएसन जसको कारणले चाहिँ इम्पेरिमेन्ट कन्डक्ट भयो त्यो चाहिँ अब छैन भनेर जब हामी इन्डिकेसनहरू पाउँछौँ त्यतिखेर मात्र हामीले इम्पेरिमेन्टलाई रिभर्स गर्नुपर्ने हुन्छ। नाउ त्यसको ट्रिटमेन्ट के हुन्छ? रिभर्स गर्दाखेरि सिम्पली यदि कस्ट मेथडबाट युज गरेको छ भने, कस्ट मोडलबाट युज गरेको छ भने त्यस्तो बेला रिभर्सल अफ इम्पेरिमेन्टलाई इन्कम रेकग्नाइज गर्नुपर्ने हुन्छ प्रफिट एन्ड लसमा। हाउएभर इम्पेरिमेन्ट रिभर्स गर्नुको लागि पनि एउटा सर्टेन सिलिङ हुन्छ जुन चाहिँ एसेटको इम्पेरिमेन्ट रिभर्स गर्दाखेरि यदि इम्पेरिमेन्ट कन्डक्ट नभइकन हिस्टोरिकल कस्ट मेथडबाट बुक गरिएको छ भने त्यसको क्यारिङ भ्यालुभन्दा
एसेटको रिभर्स अफ इम्पेरिमेन्ट ठुलो हुनुहुन्न, जुन चाहिँ म यो एक्सप्लेनेसन पछि गर्ने क्वेसनमा डिस्कस गरिदिन्छु। र यदि इम्पेरिमेन्ट इनिसियली चाहिँ कम्प्लेक्स ट्रिटमेन्ट मिन्स रिभ्यालुएसन गेनमा घटाइएको थियो भने रिभर्सल अफ इम्पेरिमेन्टले चाहिँ रिभ्यालुएसन गेनलाई नै बढाउनु पर्ने हुन्छ। नाउ अब यसको एउटा क्वेसनतिर जाउँ, जसमा चाहिँ म रिभर्सल अफ इम्पेरिमेन्टको यो सेकेन्ड पार्ट सिलिङलाई राम्रोसँग डिस्कस गर्छु। नाउ क्वेसनलाई अब्जर्भ गरौँ। ABC purchased a non-current assets on 1st January 2001 at a cost of 30,000. Means cost of assets at the cost of 30. Cost of assets चाहिँ 1st January 2001 मा 30,000 थियो अरे। र एसेटको युजफुल लाइफ चाहिँ at the date the asset has an useful life of 10 years. Means useful life हाम्रो life of asset चाहिँ हाम्रो 10 years थियो अरे। Asset was subsequently measured at historical cost method, means costless depreciation method ले नै एसेटलाई historical cost book subsequently measure गरेछ। And at 31st December 2002 the asset was subject to an impairment review. Now at 31st December 2002 मा चाहिँ सर्टेन इन्डिकेसन आएछ जसले गर्दा चाहिँ इम्पेरिमेन्ट रिभ्यू कन्डक्ट भएछ र एसेट त्यतिखेर चाहिँ एसेटको चाहिँ 17,000 मा सेल्स हुन सक्थ्यो बाइ इन्करिङ 1,000 ट्रान्जेक्सन कस्ट र एसेटको भ्यालु इन युज चाहिँ 16,000 थियो। नाउ एट 31st December 2005 मा चाहिँ द सर्कमस्टान्सेस विच कज द ओरिजिनल इम्पेरिमेन्ट टु बी रेकग्नाइज ह्याभ रिभर्स्ड, मिन्स जुन कारणले गर्दा चाहिँ इम्पेरिमेन्ट भएको छ त्यो सिचुएसन चाहिँ चेन्ज भएछ। एन्ड विथ दिस रिजल्ट द रिकभरेबल अमाउन्ट इज नाउ 40,000। नाउ त्यस्तै कारणले हाम्रो रिकभरेबल अमाउन्ट चाहिँ हाम्रो एसेटको 40,000 भएछ। नाउ रिक्वायर्ड छ हाम्रो what is the valuation of assets at 31st December 2002, 31st December 2003 र 31st December 2005। नाउ जाउँ यसमा। नाउ अब हामी एक्चुअली स्लाइड्स पनि रिभ्यू गर्दै जाउँ। नाउ फर्स्टमा चाहिँ 31st December 2002 मा चाहिँ हाम्रो एसेटको क्यारिङ भ्यालु कति थियो भनेर क्याल्कुलेट गरौँ। नाउ हाम्रो युजफुल लाइफ थियो छ, त्यही भएर डिप्रिसिएसन पर इयर चाहिँ हाम्रो 3,000 हुन्छ। नाउ कस्ट अफ कपी गर्दैन हाम्रो 1st January 2001 मा चाहिँ हाम्रो एसेटको कस्ट 30,000 छ र हाम्रो डिप्रिसिएसन फर द पिरियड हाम्रो डिप्रिसिएसन 1 इयरको डिप्रिसिएसन कति हुन्छ त 3,000 हुन्छ, जसले गर्दा चाहिँ हाम्रो क्यारिङ भ्यालु अफ एसेट एट 1st Jan 2002 चाहिँ 27,000 हुन्छ र यसको पनि डिप्रिसिएसन फर द पिरियड चाहिँ 3,000 नै हुन्छ। त्यही भएर हाम्रो क्यारिङ भ्यालु अफ एसेट एट 1st January 2003 और 31st December 2002 मा चाहिँ हाम्रो कति हुन्छ त क्यारिङ भ्यालु हाम्रो 24,000 हुन्छ। नाउ क्वेसनले इन्डिकेट गराएको छ कि 31st December 2002 मा चाहिँ इम्पेरिमेन्ट रिभ्यू कन्डक्ट भएको छ भनेर। नाउ त्यही भएर हामीले इम्पेरिमेन्ट रिभ्यू कन्डक्ट गर्दाखेरि हामीले के क्याल्कुलेट गर्नुपर्ने हुन्छ, एउटा इज भ्यालु इन युज एन्ड अर्को इज फेयर भ्यालु लेस कस्ट अफ सेल्स। नाउ त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ, क्यारिङ अमाउन्ट रिकभर अमाउन्ट जुन चाहिँ लोवर छ कि छैन, जुन चाहिँ लोवर छ त्यसलाई चाहिँ हामीले केमा त एसेटको भ्यालु भनेर बुक गर्नुपर्ने हुन्छ र एक्सेस अमाउन्ट चाहिँ हामीले इम्पेरिमेन्ट लस भनेर प्रफिट एन्ड लसमा बुक गर्नुपर्ने हुन्छ।
नाउ फेरि क्वेसनमा जाउँ। नाउ क्यारिङ अमाउन्ट अफ एसेट एट 2002 मा चाहिँ हाम्रो 31 डिसेम्बर 2002 मा चाहिँ 24,000 छ। न अब रिकभरेबल अमाउन्ट क्याल्कुलेट गरौँ। नाउ रिकभरेबल अमाउन्ट भनेको लोअर अफ भ्यालु इन और फेयर भ्यालु लेस कस्ट अफ सेल्स हो। नाउ यहाँ भ्यालु इन युज क्वेसनले डाइरेक्टली भनिदिएको छ द्याट इज 16,000 भनेर। र भ्यालु इन युज अफ एसेट इज 16,000 भनेर अलरेडी भनिदिएको छ। र हाम्रो फेयर भ्यालु कति छ हाम्रो एसेटको द्याट इज क्यान बी सोल्ड एट 17,000। वेयरएज ट्रान्जेक्सन कस्ट भनेको हाम्रो कस्ट टु सेल्स हो जुन चाहिँ 1,000 छ। नाउ हाम्रो यो क्वेसनमा दुईटैको भ्यालु सेम आएको छ। नाउ यसले के गरौँ भने लेट्स सपोज एज्युम द्याट हाम्रो चाहिँ भ्यालु इन युज चाहिँ 15,000 छ एज्युम गरौँ है। एज्युम 15,000 छ। र हामीले यहाँ 15,000 राख्दियौँ। नाउ यसमा हायर चाहिँ हाम्रो के हुन्छ त, सरी नट लोअर इज हायर है। हाम्रो रिकभरेबल अमाउन्ट चाहिँ हायर अफ भ्यालु इन युज और फेयर भ्यालु लेस कस्ट अफ सेल हुन्छ। त्यही भएर हाम्रो यसमा हायर हुन्छ द्याट इज 16,000। त्यही भएर हाम्रो रिकभरेबल अमाउन्ट चाहिँ कति भयो हाम्रो 16,000 भयो। नाउ अब नाउ यहाँ हायर यहाँ दुईटामा हेरौँ। क्यारिङ भ्यालु इज 24,000 whereas रिकभरेबल अमाउन्ट इज 16,000। therefore assets should be booked at lower of carrying value or recoverable amount। नाउ त्यही भएर एसेटको भ्यालु चाहिँ 2000x2 मा लोअर अफ क्यारिङ भ्यालु और रिकभरेबल अमाउन्ट हुन्छ विच इज 16,000। त्यही भएर हामीले इम्पेरिमेन्ट लस चाहिँ कति बुक गर्नुपर्ने हुन्छ, लस इज इक्वल टु क्यारिङ भ्यालु लेस रिकभरेबल अमाउन्ट और एसेटको भ्यालु द्याट इज 8,000 चाहिँ हामीले यो पिरियडमा 2002 मा इम्पेरिमेन्ट लस रेकगनाइज गर्नुपर्ने हुन्छ। 2003 मा कुनै पनि इम्पेरिमेन्ट लस रिभर्स गरेको छैन। त्यही भएर 2003 मा हामीले नर्मल तरिकाले बुक्स मेन्टेन गर्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो 1 जनवरी 2000x3 मा एसेटको क्यारिङ भ्यालु हुन्छ 16,000। नाउ अब यहाँ एउटा इम्पोर्टेन्ट कुरा छ कि डिप्रिसिएसन नाउ विल नट बी 3,000 बिकज एसेटको भ्यालु हेज बिन डिक्लाइन टु 16,000। त्यही भएर डिप्रिसिएसनलाई पनि हामीले रिभिजिट गर्नुपर्ने हुन्छ। डिप्रिसिएसन कति भयो हाम्रो क्यारिङ भ्यालु एट द स्टार्ट अफ इयर डिभाइडेड बाई रिमेनिङ नम्बर अफ लाइफ। हाम्रो रिमेनिङ लाइफ कति छ हाम्रो जनवरी 2001 मा हामीले किनेको थियौँ एसेट्स, त्यतिखेर हाम्रो लाइफ 10 वर्ष थियो। नो आफ्टर 2 इयर्स एट इज 1 जनवरी 2003 हाम्रो रिमेनिङ युजफुल लाइफ इज 8 इयर्स। त्यही भएर हामीले 8 ले डिभाइड गर्छौँ द्याट इज 2000। त्यही भएर क्यारिङ भ्यालु अफ एसेट एट 31 डिसेम्बर 2003 2003 चाहिँ हाम्रो क्यारिङ भ्यालु लेस डिप्रिसिएसन फर द इयर भएर 14,000 हुन्छ। नाउ अब 2005 मा जाउँ। नाउ हाम्रो 2005 मा cost of or carrying value of assets at 1st Jan 2000x4 मा चाहिँ हाम्रो कति हुन्छ द्याट इज 2000x3 को क्लोजिङ ब्यालेन्स इज 14,000 हुन्छ। नाउ यो वर्षको डिप्रिसिएसन
will again be 2000. Carrying value of assets at 2005 को बिगिनिङमा कति हुन्छ हाम्रो 12,000. त्यस्तै गरी carrying value of asset at the end of 2005 चाहिँ हाम्रो कति हुन्छ त फेरि 10,000 हुन्छ. हाम्रो 10,000 हुन्छ. नाउ हामीले 2005 मा फेरि इम्पेरिमेन्ट रिभ्यू कन्डक्ट गरेका छौं र यतिखेर हाम्रो रिकभरेबल अमाउन्ट चाहिँ कति छ त 2005 मा इट इज 40,000 हो. नाउ अब हाम्रो कुनै पनि इम्पेरिमेन्ट लस छ त यो पालि नो छैन किनकि हाम्रो क्यारिङ भ्यालु इज लोवर देन रिकभरेबल अमाउन्ट. त्यही भएर हाम्रो कुनै पनि इम्पेरिमेन्ट लस छैन. बट हामीले के इन्डिकेसन पायौं कि रिकभरेबल अमाउन्ट बढी भयो त्यही भएर हामीले पहिला गरेको इम्पेरिमेन्टले अब हामी रिभर्स गर्नुपर्छ. नाउ अब रिभर्स गर्दाखेरि हामीले दुईटा कुरा कन्सिडर गर्नुपर्ने हुन्छ कि कति अमाउन्टसम्म चाहिँ रिभर्स गर्न मिल्छ. फर्स्ट कुरा कन्सिडर गर्नुपर्ने चाहिँ के हो भने कति अमाउन्टसम्म चाहिँ रिभर्स गर्न मिल्छ. नाउ त्यसको लागि हामीले के एज्युम गर्नुपर्छ भने हामीले कहिले पनि इम्पेरिमेन्ट कन्डक्टै गरेका छैनौं भनेर एज्युम गर्नुपर्ने हुन्छ र विदाउट कन्डक्टिङ एनी इम्पेरिमेन्ट 2002 को नै इम्पेरिमेन्टलाई हटाएर हाम्रो क्यारिङ भ्यालु अफ एसेट चाहिँ कति हुन्छ भनेर डिटरमाइन गर्नुपर्ने हुन्छ. नाउ पहिला त्यो डिटरमाइन गरौँ. नाउ cost of assets 2001 मा हाम्रो cost of assets कति छ that is 30,000 र यदि हामीले कुनै पनि इम्पेरिमेन्ट रिभ्यू 2002 मा कन्डक्ट गरेको छैनौं भने हाम्रो डिप्रिसिएसन फ्रम 1st Jan 2001 to 31st December 2005 चाहिँ कति हुन्थ्यो त means 2001 2 3 4 5 5 इयर्सको डिप्रिसिएसन हुन्थ्यो जुन चाहिँ 3000 पर इयर हो र इन्टु 5 जुन चाहिँ क्यारिङ भ्यालु चाहिँ हाम्रो क्यारिङ भ्यालु चाहिँ इम्पेरिमेन्ट कन्सिडर गर्न भने कति हुँदो रहेछ हाम्रो 15,000. त्यही भएर हामीले इम्पेरिमेन्ट रिभर्स गर्दा पनि हामीले जस्ट 15,000 को सिलिङसम्म मात्र इम्पेरिमेन्टलाई रिभर्स गर्न सक्छौं नट 40,000. त्यही भएर हामीले अब इम्पेरिमेन्टलाई रिभर्स गर्छौं र इम्पेरिमेन्टलाई रिभर्स गर्दाखेरि के हुन्छ भने हाम्रो जुन क्यारिङ भ्यालु भन्दा रिकभर अमाउन्टको डिफरेन्स निकाल्छौं. हाम्रो रिकभर अमाउन्ट छ 40,000 whereas हाम्रो क्यारिङ भ्यालु छ 10,000. मिन्स हामीले 30,000 को रिकभर हामीले इम्पेरिमेन्ट रिभर्स गर्न मिल्छ त मिल्दैन किनकि इम्पेरिमेन्टै 8,000 चार्ज भएको छ फर्स्ट अफ अल त. बट यो पुरै 8,000 पनि हामीले रिभर्स गर्न मिल्दैन बिकज हाम्रो यदि कुनै पनि इम्पेरिमेन्ट नभएको भए हाम्रो एसेटको भ्यालु कति हुन्छ त इट विल बी 15,000. त्यही भएर हामीले यो एसेटलाई 15,000 भन्दा माथि हामीले रेकग्नाइज गर्न सक्दैनौं. त्यही भएर हामी के गर्छौं डेबिट एसेट्स भनेर हामी 5,000 डेबिट गर्छौं र क्रेडिट रिभर्सल अफ इम्पेयरमेन्ट भनेर हामी 5,000 क्रेडिट गर्छौं. यो क्रेडिट अफ इम्पेयरमेन्ट चाहिँ हाम्रो इन्कम स्टेटमेन्टमा
इन्कम स्टेटमेन्टमा एज एन इन्कम भनेर देखिन्छ, वेयरएज एसेटको भ्यालु चाहिँ क्यारिङ भ्यालु प्लस रिभर्सल अफ इम्पेयरमेन्टमा बुक गर्छौँ, द्याट इज 10,000 प्लस हाम्रो इम्पेयरमेन्ट कतिले मात्र रिभर्स हुनसक्छ, हाम्रो 5,000ले मात्र, त्यही भएर हामीले 15,000 बुक गर्छौँ। आई होप तपाईँले यो कुरा बुझ्नुभयो होला। यो फाइनेन्सियल यो इम्पेरिमेन्टको पार्ट 1 हो र हामी अब यसको छिट्टै पार्ट 2 पनि निकाल्नेवाला छौँ। र कुनै पनि क्वेसन छ भने प्लिज कमेन्ट बिलो, र तपाईँहरूले कुनको भिडियो लेक्चर चाहिन्छ वा कुनको रिभिजन क्लासेस चाहिन्छ त्यो पनि कमेन्ट गर्दा हुन्छ। हस्, थ्याङ्क यू।